आफ्नै मन भुल्योले सर्वाधिक हिट भएर चाहिँ दर्शकको मन जित्न सफल भएको छ है एकदमै मैले भिडियोमा काम गरेको छु सबैले मन पराइदिएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अब उलाई चाहिँ एकदम पहिलेदेखि नै म कलाकार बन्ने होइन कलाकारिताको क्षेत्रमा म काम गर्ने नेपालमै बस्ने भन्ने उसको रहर थियो होइन म धेरै ठाउँमा जान्छु होइन आफन्तहरूले त अब लगभग थाहा छ अब आफन्तहरूलाई बुझिसकेका छन् थाहा पाइसक्नु भएको छ उहाँहरूले अब हामी कतिपय हाम्रो गेट टुगेदर घर घराइसी कामकार काजमा पनि त्यो कुराहरू आइरहन्छ बाहिर पनि जाँदाखेरि चाहिँ नि सुजल बम भनेर नाम सुन्नु ए त्यो नानी होइन त्यो चाहिँ कान नसुन्ने नबोल्ने हाम्रो कलाकार नानी होइन भनेर भन्नुहुन्छ एकदम खुसी लाग्छ कि धेरै ठाउँमा चाहिँ म नगइकन पनि हुँदैन घरको एकजना गार्जियन र उसलाई यो भाषाको समस्या हुने भएको कारणले गर्दा अब मलाई टाइम मिलाएर कसरी हुन्छ मैले जानु परेर अनि म त के भन्छु भन्दा अब हामीलाई भनौँ न एउटा भगवान्ले हामीलाई जे दियो त्यसमा चाहिँ हामीले रमाउने हो र त्यहीमै अगाडि बढ्ने हो र त्यसैलाई हामीले यस्तो अझ झन् अपाङ्गता भएका व्यक्ति जसलाई चाहिँ हाम्रो सहयोग घरको परिवारको सहयोग पहिलो चाहिँ नि आवश्यक पर्छ त्यो भए भएर चाहिँ घरको परिवारले चाहिँ नि अरू सपाङ्गभन्दा उहाँहरूलाई त्यो खालको अवसर दिनुहोस् होइन त्यो खालको चाहिँ नि सहयोग गर्नुहोस् भने अब सुजल मात्रै होइन यो देशमा अपाङ्गता भएका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू थुप्रै छन् थुप्रैसँग त्यो प्रतिभाहरू छ थुप्रैसँग त्यो ट्यालेन्टहरू छ थुप्रैले त्यो अवसर पाएका छैनन् त्यो प्लेटफर्म पाएका छैनन् त्यो खालको वातावरण पाएका छैनन् जसका कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिले पछाडि परेको हो कि या उहाँहरूसँग केही छैन कि भने जस्तो लागिरह होला लिनु पऱ्यो राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष प्रकारका नीति नियमहरू बनाएर त्यसलाई चाहिँ तल्लो लेभल गाउँ लेभल जहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति चाहिँ एउटा बस्छ त्यो लेभलसम्ममा चाहिँ पुग्ने गरी चाहिँ त्यो सेवा सुविधा र त्यो खालको चाहिँ वातावरण चाहिँ तयार गर्नु पऱ्यो भन्ने मेरो अनुरोध हो ओके तपाईँहरू सम्पूर्णलाई वाइबी नेपालमा स्वागत गर्न चाहन्छु फ्रेममा देखिसक्नु भएको छ हाम्रो साथमा हुनुहुन्छ एकदमै ट्यालेन्टेड सुजल बमजी त्यस्तै गरी उहाँको बुवा हुनुहुन्छ टेक बमजी उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु वाइबी नेपालमा तपाईँ लगायत सबैको तर्फबाट र हामी बाउछोरीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार डाक्टर हुन चाहन्छु ओके सर्वप्रथम चाहिँ सुरुवातमै अब यहाँनिर सुजललाई म बधाई दिन चाहन्छु होइन एकदमै मन भुल्योले सर्वाधिक हिट भएर चाहिँ दर्शकको मन जित्न सफल भएको छ है एकदमै मैले भिडियोमा काम गरेको छु सबैले मन पराइदिएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अब आज हामी यतिखेर सुटिङमा पनि छौँ होइन नानीलाई यति राम्ररी देखिनु भएको छ साडीमा होइन के को सुटिङ हो यो सर भनिदिनु पऱ्यो एकचोटि यो चाहिँ हामी यो अब विशेष गरी यो नेपाली नारीहरूको महान चाड होइन तिज आउँदैछ त्यही विशेषमा एउटा हाम्रो एकदम अहिलेको बहुचर्चित गायिका हुनुहुन्छ एलिना चौहानजी उहाँको स्वर मधुर स्वरमा चाहिँ गाइएको एउटा गीत छ त्यही गीतको तिजको गीतको चाहिँ सुटिङको आज कार्यक्रम छ ओके उहाँले पनि भन्छु एकदम राम्रो लागिरहेछ साडी देखेर भन्नुभएको थियो अघि साडीमा ठिक छ मलाई मन पऱ्यो भनेर भन्छ ओके अब पक्कै पनि अब मैले सुजललाई चिनेको भेटेको आई थिङ्क 2-3 वर्ष भइसकेको छ होइन अब उसको प्रगति हेर्दाखेरि चाहिँ यति डेभलप भइरहेको छ कि एकदम मन खुसी हुन्छ क्या सुजलको जब पनि राम्रो राम्रो कामहरू आउँछ अडियन्सको त्यति राम्रो होइन एकदम एप्रिसिएसन पाउँछ होइन हाम्रो सरलाई चाहिँ भनौँ न एउटा इच्छा आकाङ्क्षाहरू पुरा भयो जस्तो लाग्छ लाग्दैन एज अ फादर एकदम यो त अब कस्तो भने एउटा अभिभावकको लागि होइन आफ्नो सन्तानले गरेको सानो पनि प्रगतिका लागि चाहिँ नि ठुलो चाहिँ एउटा खुसी हुन्छ भने अब उसलाई त जे होस् कम्तीमा अलिकति एउटा सानो नेम फ्रेम उसको बन्दैछ सबैले माया गरिदिएका छन् सबैले हौसला बढाइदिएका छन् एकदम खुसी लाग्छ अब भनौँ न प्रोसेसहरू त भइ नै रहेको छ होइन भिडियोहरू भइ नै रहेको छ उसको कामहरू हामीले देख्न पाइरहेको छौँ र उसले इच्छाएकी पनि थिइन् होइन मलाई म्युजिक भिडियो खेल्नु मन छ भनेर फर्स्ट इन्टरभ्यूमा भन्नुभएको थियो मसँग होइन म्युजिक भिडियोको जब अफर आएको थियो फर्स्ट टाइमको त्यो सुनौँ न अनुभव कस्तो थियो उसले के भनेको थिएँ
अब उलाई चाहिँ एकदम पहिले देखि नै म कलाकार बन्ने हैन कलाकारिताको क्षेत्रमा म काम गर्ने नेपालमै बस्ने भन्ने उसको रहर थियो हैन त्यही रहरलाई पूरा गर्नको लागि हाम्रो पहिलो म्युजिक भिडियो भनेको यो अहिलेको विश्वकीर्तिमानी गीतकार हुनुहुन्छ हैन डाक्टर डीआर उपाध्याय उहाँको गीतलाई चाहिँ उले चाहिँ नि काम गर्ने मौका पायो झिमझिम परेली भन्ने अनि त्यसपछाडी चाहिँ अब उलाई त अब जे चीज आफूले चाहेको थियो त्यही चीजको अफर आउँदाखेरि त एकदम खुसी नै भएको थियो हजुर अनि उहाँको मम्मी चाहिँ अस्ति नै पनि उसको काम देखेर होइन काम पाउँदा चाहिँ एकदम खुसी भएर रुनु पनि भएको थियो होइन उसको कामहरू देख्दाखेरि चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्छ एकदमै होइन घर परिवारले त अब हामीले सकेसम्मको चाहिँ नि उसलाई त्यो खालको इन्भाइरोमेन्ट होइन जहाँ यो गीत सङ्गीतमा उसलाई चाहिँ नि या कलाकारिताको क्षेत्रमा उसले चाहिँ नि काम गर्ने मौका पाउने खालको चाहिँ नि वातावरण चाहिँ हामीले सिर्जना गर्ने प्रयास गरेका छौँ अब घर परिवारबाट सबैबाट एकदम त्यही खालकै सपोर्ट छ अहिलेसम्म अब आफन्तहरूबाट होइन सबैजनाबाट भनौँ न होइन अब एक प्रकारको भन्नु उसलाई एप्रिसिएसन त आइ नै रहेको हुन्छ होइन आफन्तहरूले जब सुजलको यो काम हेरेको थिएँ भनेर आउँदाखेरि चाहिँ तपाईँको रियाक्सन कस्तो हुन्छ भक्के भने मनमा होइन अब म धेरै ठाउँमा जान्छु होइन आफन्तहरूले त अब लगभग थाहा छ अब आफन्तहरूलाई बुझिसकेका छन् थाहा पाइसक्नु भएको छ उहाँहरूले अब हामी कतिपय हाम्रो गेट टुगेदर घर घराइसी काम काजमा पनि त्यो कुराहरू आइरहन्छ बाहिर पनि जाँदाखेरि चाहिँ नि सुजल बम भनेर नाम सुन्नु ए त्यो नानी होइन त्यो चाहिँ कान नसुन्ने नबोल्ने हाम्रो कलाकार नानी होइन भनेर भन्नुहुन्छ एकदम खुसी लाग्छ कि त्यही त मलाई पनि एकदमै भन्यो नि जब उसको काम आउँछ होइन एकदम खुसी भएर हेर्न मन लाग्छ कि हुन्छ नि उसको प्रगति देख्दाखेरि अब उसलाई त मैले अब स्टार्टिङदेखि नै देखिरहेको हो नि त होइन उसले चाहिँ के भन्छ नि उसको प्रगति देखेर चाहिँ होइन मैले काम गरिरहेको छु बिस्तारै म अपग्रेड हुँदैछु होइन सिक्दैछु यसमा अब मलाई खुसी छ भन्नुहुन्छ आई थिङ्क मैले फेसबुक प्रोफाइलमा पनि देखेको थिएँ सम्मान पनि पाउनु भएको थियो हाम्रो होइन राष्ट्रपतिज्यूबाट चाहिँ त्यो सम्मानबाट अलिकति कुराकानी गरौँ न के को विषयमा पाउनु भएको थियो कस्तो थियो त्यो चाहिँ विशेष गरी कस्तो भने अब नेपाल सरकार के अरे शेर्पाचको सरकार थियो त्यतिखेर राज संस्था थियो त्यतिखेर राज संस्थाले या राजाहरूले विभूषणहरू विभिन्न प्रकारका विभूषणहरू यो त्यतिखेर राजाहरूले चाहिँ विभिन्न क्षेत्रमा आफ्नो राम्रो काम गरेका होइन राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ विभूषणहरू वितरण गर्थ्यो त्यसै गरी अहिले नेपाल सरकार भइसके पछाडि पनि नेपाल सरकारको के अरे सिफारिसमा राष्ट्रपतिले संविधान घोषणा भएको दिनको उपलक्ष्यमा पारेर चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई विभूषणहरू विभिन्न प्रकारका वितरण गर्नुहुन्छ र त्यही अन्तर्गत चाहिँ यो 78 सालको चाहिँ नि संविधान सभा घोषणा भएको दिनलाई पारेर चाहिँ नि विभूषण घोषणा भएको थियो उसलाई जनसेवा श्री विभूषण र त्यो चाहिँ यो वैशाख 1 गते राष्ट्रपति महामहिम राष्ट्रपति ज्यूको हातबाट चाहिँ राष्ट्रपति कार्यालय शीतल निवासमा चाहिँ उसले चाहिँ पाएको थियो एउटा प्रगति एउटा उन्नतिमा पक्कै पनि आफ्नो फ्यामिलीको हात त धेरै नै हुन्छ होइन तपाईँले छोड्नु भएको छैन साथ पनि एउटा बुवाको हात पनि ठुलो नै हुन्छ तपाईँलाई अब त्यही त मैले सुजलको इन्टरभ्यूको लागि भने होइन तपाईँले पनि एउटा साथ सहयोग जहिले पनि दिइ नै राख्नुहुन्छ जहाँ पनि पुगिराख्नुहुन्छ होइन समय मिलाउन कतिको गाह्रो सजिलो हुन्छ तपाईँ पनि एउटा काम गरिराख्नु भएको छ होइन गाह्रो छ गाह्रो चाहिँ हेर्नु किन भन्दाखेरि अब उसँग एकजना सहयोगी नभएर हुँदैन अरू तपाईँ हामी जस्तो भएको भए उसलाई एक्लै पठाइदिँदा पनि केही समस्या हुन्थेन तैपनि अहिले पठाउन चाहिँ हामीले के अरे हामी धेरै ठाउँमा चाहिँ एक्लै पनि गइरहेछ अहिले होइन अब धेरै ठाउँमा चाहिँ म नगइकन पनि हुँदैन घरको एकजना गार्जेन र उसलाई यो भाषाको समस्या हुने भएको कारणले गर्दा अब मलाई टाइम मिलाएर कसरी हुन्छ मैले जानु परेर ओके अब यतिखेर सुटिङको माहौल पनि छ होइन हाम्रो सुजल नानीकै सुटिङ पनि चल्छ त्यही भएर उसलाई चाहिँ बिदा माग्नुपर्छ होइन अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट सबै दर्शकहरूलाई यो भिडियो युट्युबमा आइसके पछाडि तपाईँहरूले यसमा कमेन्ट लेखिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् होइन त्यसका लागि यहाँहरूले हेरिदिए पछाडि धेरै धेरै धन्यवाद र योभन्दा पछाडि पनि म तपाईँहरूको माझमा आउनेछु ओके थ्याङ्क यू सो मच सुजलजी सुजलजी यति बेला बिदा भइसक्नु भएको छ र हजुरसँगै विस्तृत रूपमा कुराकानी गर्छौँ होइन एउटा भनौँ न मैले अघि पनि भनिहालेँ होइन सुजलको प्रगति उन्नतिमा तपाईँकै साथ तपाईँकै हौसला होइन त्यसै गरी हाम्रो अडियन्सको माया पनि छँदैछ होइन अब सुजल जस्तो त कति छन् होइन नेपालमा मात्र नभएर विश्वभरि नै त्यस्ता भनौँ न बच्चाहरू चाहिँ हामीले देख्न सक्छौँ होइन अरूहरूमा हामीले मैले कतिपय देख्दाखेरि चाहिँ कस्तो हेपा प्रवृत्ति पनि देख्छौँ होइन कतिपयले चित्त पनि दुखाउनुहुन्छ त्यस्तो बुवा आमालाई के भन्न चाहनुहुन्छ तपाईँ
अनि म त के भन्छु भन्दा अब हामीलाई भन्नु न एउटा भगवानले हामीलाई जे दियो त्यसमा चाहिँ हामीले रमाउने हो र त्यहीमै अगाडि बढ्ने हो र त्यसैलाई हामीले यस्तो अझ झन् अपाङ्गता भएका व्यक्ति जसलाई चाहिँ नि हाम्रो सहयोग घरको परिवारको सहयोग पहिलो चाहिँ नि आवश्यक पर्छ त्यो भए भएर चाहिँ घरको परिवारले चाहिँ नि अरू सपाङ्ग भन्दा उहाँहरूलाई त्यो खालको अवसर दिनुहोस् होइन त्यो खालको चाहिँ नि सहयोग गर्नुहोस् त्यो खालको चाहिँ नि उनीहरूलाई गाइड गरिदिनुहोस् जसले गर्दाखेरि कुनै सपाङ्ग व्यक्तिभन्दा अपाङ्ग व्यक्तिले पनि अपाङ्गता भएका व्यक्तिहरूले पनि त्योभन्दा अझ राम्रो कामहरू गरेको चाहिँ थुप्रै उदाहरणहरू छन् नेपालमै थुप्रै उदाहरणहरू छन् त्यस कारणले गर्दा हामीले यो मेरो बच्चा अपाङ्गता भयो भनेर जन्मियो भनेर यसमा चाहिँ दुःख मनाउ गरेर यसमा चाहिँ दुखेसो पोख्नु या त्यसलाई चाहिँ दोस्रो दर्जाको नागरिक सर चाहिँ हामीले व्यवहार गर्नुभन्दा एउटा आत्मसम्मान चाहिँ नि मानेर आत्मगौरव मानेर चाहिँ नि उनीहरूलाई त्यो खालको वातावरण बनाइदिनु सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई हामी सबैजनाको एकदमै रेस्पोन्सिबिलिटी नै त्यही नै हुन्छ होइन कसरी चाहिँ अब उहाँहरूलाई पनि अगाडि बढाउने होइन अब सुजलको पढाइ चाहिँ कहाँ पुग्यो के गर्दैछ नानी थियो पढाइ उसले अब 12 पास गरेर अहिले बिएड फर्स्ट इयरको चाहिँ अहिले उहिलेको उसको पढाइ रनिङ भइरहेछ यो केन्द्रीय बहिरा क्याम्पस नक्सालमा छ त्यो बहिराहरूको लागि पढाइ हुने एउटा मात्रै कलेज हो देशभरिमा र त्यो कलेज पनि तपाईँको के भन्छ त्यो विषय पनि खालि एजुकेसन मात्रै छ त्यहाँ अरू विकल्पहरू पढ्न पाउने उनीहरूसँग कुनै विकल्प छैन त्यो भएर त्यही क्याम्पसमा अहिले बिएड फर्स्ट इयरमा पढ्दैछ पढाइ ठिकै छ अब एउटा चाहिँ अपाङ्गता भएको व्यक्ति होइन जो बहिरा कान सुन्दैन बोल्दैन उसले चाहिँ जुन लेभलसम्मको अहिले पढाइ गरिरहेछ जुन स्तरको उसले गुणस्तरको पढाइ उसले गरिरहेछ त्यसमा हामी त खुसी नै छौँ अब सुजलको कामहरू पनि एकदमै होइन अब तारिफ योग्य छ होइन अब तपाईँलाई चाहिँ होइन अडियन्सहरू भयो कमेन्टहरू एकदम पोजिटिभ कमेन्ट आउँदाखेरि चाहिँ नानीलाई देख्दाखेरि चाहिँ कतिको भनौँ न कलिकता मन पनि रुन्छ होला नि खुसीको आँसु होइन अब त्यो त हुन्छ होइन अब यो कस्तो भने मैले भने नि आफ्नो प्रगतिभन्दा एउटा अभिभावकलाई सन्तानको प्रगति सबैभन्दा ठुलो लाग्छ होइन त्यस कारणले गर्दाखेरि अब उसको बारेमा मैले कमेन्टहरू हेर्छु अब युट्युबमा आएका चाहिँ कमेन्टहरू या फेसबुकमा आएका या टिकटकमा आएका कमेन्टहरू एकदम रेस्पेक्टेड हिसाबले कमेन्टहरू लेखिदिनु भएको हुन्छ होइन त्यसलाई चाहिँ एउटा गौरव लाग्छ कि त्यही त अब पहिला अब भनौँ न पहिला सुरु नानी जन्मिँदाखेरि जब तपाईँहरूले थाहा पाउनुभयो उसले सुन्न सक्दिनन् बोल्न सक्दिनन् भनेर त्यो टाइममा त एउटा टेन्सन त हुन्छ होइन होइन तर जब उसले एउटा भनौँ न प्रगति गरिन् जब त उसले मेहनत गरिन् जब होइन त्यो बिचको टाइम भनौँ न होइन म के गराउने उसलाई कसरी गराउन अगाडि बढ्न हुन्छ भने त्यो टाइममा चाहिँ तपाईँहरू दुईजना श्रीमान श्रीमती चाहिँ कतिको भनौँ त्यो टेन्सन कस्तो थियो अब होइन पहिला त एक त मैले कहिले पनि त्यो फिलिङ गरेन मेरो छोरी यस्तो छ भनेर मैले त्यो आत्मग्लानी या होइन मलाई ओहो बोझ भयो कि क्या हो अब यसलाई के गर्ने होला भन्ने खालको त्यो मेरो दिमागमै कहिले आएन र त्यस पछाडि उसलाई पढाउँदै गएँ एससी पढिसके पछाडि जब उसले एउटा टर्निङ पोइन्ट यो विषयसँग सम्बन्धित कुराहरूमा जाने इन्ट्रेस्ट जो गऱ्यो नि अनि त्यही इन्ट्रेस्टलाई मैले समातेर चाहिँ यो फिल्डमा ल्याउने प्रयास गरेँ होइन त्यो फिल्डमा ल्याउँदै गर्दाखेरि अब हाम्रो घर परिवारमा पनि त्यही खालको सरसल्लाह भयो ठिक छ नि त मान्छेले अब पैसै मात्र कमाउने या अरू मात्रै गर्ने भन्दा पनि कम्ती उसले एउटा आफ्नो नाम बनाउँछ भने त्यो त्यसका लागि हामी किन नसहयोग गर्ने भन्ने हिसाबले हामी त्यही ढङ्गले अनि समर्पित भएर सबै घर परिवार लाग्यौँ त्यही त अब घर परिवारको साथ र सहयोग पनि होइन हामीले देख्न सकेका छौँ र उसको प्रगति पनि देख्न सकेका छौँ पक्कै पनि आज विशेष चाहिँ सुजलजीलाई चाहिँ मैले धेरैभन्दा धेरै भेट्न खोजिरहेको थिएँ उसलाई कङ्ग्रेचुलेट गर्न चाहन्थेँ ओके अब अडियन्सको माया नि त्यत्तिकै राम्रो छ नानीलाई होइन त्यही भएर त अब गीतमा पनि कति राम्रो कमेन्ट आएको छ क्या स्पेसियली उसको पर्फर्मेन्स उसको होइन अब मेहनत देखिएको छ होइन त्यसको लागि धेरै शुभकामना बुवालाई पनि धेरै शुभकामना भन्न चाहन्छु कङ्ग्रेचुलेसन र अन्तिममा चाहिँ हामी के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई चाहिँ अब मैले त खास के हो भने अब सुजल मात्रै होइन यो देशमा अपाङ्गता भएका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू थुप्रै छन् थुप्रैसँग त्यो प्रतिभाहरू छ थुप्रैसँग त्यो ट्यालेन्टहरू छ थुप्रैले त्यो अवसर पाएका छैनन् त्यो प्लेटफर्म पाएका छैनन् त्यो खालको वातावरण पाएका छैनन् जसका कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिले पछाडि परेको हो कि या उहाँहरूसँग केही छैन कि भने जस्तो लागिरहेको होला तैपनि जसले जो प्लेटफर्म पाइरहेका छन् जसले घर परिवार समाजबाट सहयोग पाइरहेका छन् उहाँहरूको प्रतिभा अहिले हामीले एउटा सपाङ्ग व्यक्तिभन्दा अझ राम्रो सुजल मात्र नभएको थुप्रै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अहिले नेपालमा छन् जो हामी उहाँहरूलाई देख्न सक्छौँ होइन त्यस कारणले गर्दाखेरि चाहिँ मेरो अनुरोध चाहिँ सबैलाई के हो त भन्दा पहिला सबैभन्दा पहिला चाहिँ घर परिवारले त्यो खालको वातावरण तयार गर्नु पऱ्यो त्यस पछाडि हामी समाजसँग जानु पऱ्यो र त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ कसले लिनु पर्थ्यो भन्दा फेरि राज्यले लिनु पऱ्यो राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष प्रकारका नीति नियमहरू बनाएर त्यसलाई चाहिँ तल्लो लेभल गाउँ लेभल जहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति चाहिँ एउटा बस्छ त्यो लेभलसम्म
मा चाहिँ पुग्ने गरी चाहिँ त्यो सेवा सुविधा र त्यो खालको चाहिँ नि वातावरण चाहिँ तयार गर्नु पर्यो भन्ने मेरो अनुरोध हो। हजुर, के कस्तो भनम न अझै पनि सुविधाहरू के कस्तो कमी कमजोरी चाहिँ हैन छ जस्तो लाग्छ त उहाँहरु जस्तो व्यक्तिको लागि चाहिँ पक्कै पनि राज्यले केही पहल कदमै चाहिँ नगरेको हैन छ हैन राज्यले केही सकारात्मक नीति नियमहरू बनाएको छ अपाङ्गता भएका व्यक्तिहरूका लागि र त्यतिले मात्र पुग्ने स्थिति छैन। अब अहिले पनि म भन्नु अब अपाङ्गता भएका व्यक्तिहरूको क र ख वर्ग छ उहाँहरूलाई चाहिँ नि सामाजिक सुरक्षा भत्ता भनेर पनि दिइन्छ हैन ग र घलाई अझै पनि दिएको छैन र अहिले पनि बहिराहरूका लागि चाहिँ नि लाइसेन्स पाउने प्रावधान अहिले पनि नेपालमा छैन हेर्नुस् उनीहरूले पनि मोटरसाइकल गाडीहरू चलाउन सक्छन् हैन त्यो छ। अब शिक्षाकै कुरा गर्नुहुन्छ भने शिक्षा चाहिँ केन्द्रीकृत छ क्या अहिले पनि अब एउटा बहिराको क्याम्पस नेपालभरिमा एउटा मात्रै हो। अब जुम्लाको मान्छे पनि आएर चाहिँ नि काठमाडौँमा पढ्नुपर्ने उसको प्यारेन्ट्सले यहाँ बसाउन नसक्ने अवस्था भयो भने कहाँबाट चाहिँ नि चाहिँ पढ्न सक्छ उसले हैन त्यो जुम्लाको अपाङ्गता भएको व्यक्ति या बहिरा व्यक्तिले पनि पढ्ने खालको चाहिँ नि वातावरण चाहिँ त्यही चाहिँ सिर्जना गर्नुपऱ्यो। हरेक स्थानीय तहमा चाहिँ नि कम्तीमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई पढ्ने स्कुल हुनुपऱ्यो हैन र उनीहरूका लागि स्वरोजगार तालिमहरू हुनुपऱ्यो त्यो स्वरोजगार तालिममा तालिम लिइसकेपछि उनीहरूले आफ्नो उनीहरूलाई त्यो तालिम दिइसके पछाडि उनीहरू स्वरोजगार हुने खालको चाहिँ नि वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ जसका कारणले गर्दा कसैप्रति निर्भर नभइकन आफ्नो खुट्टामा आफै उभिने खालको चाहिँ नि नीति नियमहरू ल्याएर लागू गर्नुपर्ने चाहिँ देखिन्छ। अब हाम्रो सबैको अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूको एउटा अनुरोध पनि त्यही छ। थ्याङ्क यू सो मच सर यो कुराकानीलाई चाहिँ होइन यो हजुरहरूको भन्नुहोस् अब समस्या त हुने होइन यो समाधान खोज्नै पर्छ हामीले सरकारले पनि यसमा ध्यान आकर्षण गर्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु र हजुर र सुजललाई चाहिँ धेरै धेरै शुभकामना त्यसै गरी ठुलो कङ्ग्रेचुलेसन हाम्रो अडियन्सको तर्फबाट थ्याङ्क यू सो मच सर धेरै धेरै धन्यवाद तपाईँलाई पनि यति दुःख गरेर यति टाढासम्म आएर यहाँ चाहिँ एउटा इन्टरभ्यू हाम्रा भनाइहरू आम दर्शकको माझमा लैजाने एउटा मौका दिनुभयो त्यसका लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आम दर्शक महानुभावहरूलाई पनि अब आउँदै गरेको सुजलको यो गीत जो छ एलिना चौहानजीको स्वरमा रहेको र यो तिजको अवसरमा बाहिर आउँदा चाहिँ यसलाई पनि धेरै माया गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद नमस्कार।